यर्मिया अध्याय 47। पलिस्तीहरूका विषयमा सन्देश। फारोले गाजालाई आक्रमण गर्न अघि पलिस्तीहरूका विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो। परमप्रभु यसो भन्नुहुन्छ, हेर, उत्तर दिशामा पानी बढिरहेछन्, ती बाढीको भलझै हुनेछन्। त्यसले देश र त्यसमा भएका जम्मै कुरालाई डुबाउनेछ। नगरहरू र तिनमा बसेका हरेकलाई। फट्केर कुद्ने घोडाहरूका टापको आवाजमा, शत्रुहरूका रथहरू बेगले कुदेका पाङ्ग्राहरूको हल्लामा मानिसहरू रुनेछन् र देशमा बस्नेहरू सबैले विलाप गर्नेछन्। बुबाहरूले आफ्ना छोराछोरीहरूलाई सहायता गर्ने छैनन्, तिनीहरूका हातहरू लुला भएर झुन्डिन्छन्, किनभने पलिस्तीहरूको नाश हुने दिन आएको छ। बाँचेकाहरूमध्ये टुरोस र सिदोनलाई सहायता गर्न सक्नेहरू सबै नष्ट हुनेछन्। परमप्रभुले पलिस्तीहरूलाई नाश गर्न लाग्नु भएको छ। कप्तोरका किनारहरूका बाँकी रहेकाहरूलाई शोक गर्नलाई गाजाले आफ्नो कपाल खौरनेछ, अस्कलोन मौन गराइनेछ। हे मैदानमा बाँकी रहेकाहरू हो, कहिलेसम्म तिमीहरू आफ्नो शरीर काट्नेछौ? हे परमप्रभुको तरवार, त कहिले विश्राम लिन्छस्? तिमीहरू कराउँछौ, आफ्नो म्यानमा पस, त शान्तसँग बस। तर परमप्रभुले त्यसलाई हुकुम गर्नुभएको छ। उहाँले अस्कलोन र समुद्र किनारका देशहरूलाई आक्रमण गर्न त्यसलाई हुकुम गर्नुभएको छ। यसर्थ त्यो कसरी शान्त भएर बस्छ र? यर्मिया अध्याय 48। मोआबको विषयमा सन्देश। मोआबको विषयमा सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, नेबोलाई धिक्कार, किनभने त्यो भग्नावेश हुनेछ। किर्यातैम अपमानित हुनेछ र त्यो कब्जामा पर्नेछ। किल्ला लाजमा पारिनेछ र त्यो भत्काइनेछ। मोआबको प्रशंसा अब गरिने छैन। मानिसहरूले हेसबोनमा त्यसका पतनको षड्यन्त्र रच्नेछन्। आओ, हामी त्यस जातिलाई खतम गरिदेऊ। हे मदमेन, तँलाई पनि चुप गराइनेछ, तरवारले तँलाई खेद्नेछ। होरोनैमबाट एउटा कन्द्रन सुन, उजाड र ठुलो सर्वनाशको रुवाई। मोआब चुर पारिनेछ, त्यसका बच्चाहरू चिच्याएर रुनेछन्। लुहितको उकालोमा तिनीहरू रुँदै उक्लन्छन्। होरोनैमको ओह्रालोमा सर्वनाशको रुवाई सुनिन्छ। भाग, आफ्नो ज्यान जोगाउनलाई कुद, मरुभूमिमा पोथ्रा जस्तै हौ। तिमीहरूले आफ्ना कामहरू र धनहरूमा भरोसा राखेका हुनाले तिमीहरू पनि कैदमा पर्नेछौ र कमोस आफ्ना पुजारी र अधिकारीहरूसँग निर्वासनमा जानेछ। हरेक नगरको विरुद्धमा सर्वनाश गर्ने आउनेछ र एउटै नगर उम्कने छैन। बेसी नष्ट पारिनेछ र टाढ नाश गरिनेछ, किनभने परमप्रभुले भन्नुभएको छ, मोआबमा नुन छरिदेऊ, किनकि त्यो उजाड हुनेछ। त्यसका नगरहरू कोही पनि नबस्ने गरी उजाड भइजानेछन्। परमप्रभुको काम ढिलोसित गर्नेलाई सराप, आफ्नो तरवारलाई रक्तपात गर्नदेखि रोक्नेलाई सराप। मोआब युवावस्थादेखि नै आराम गरी बसेको छ। त्यो थिग्रो रहेको दाग मध्य जस्तै छ, जो एउटा भाँडाबाट अर्को भाँडामा खन्याइएको छैन। त्यो निर्वासनमा गएको छैन, यसैले त्यसको स्वाद अघि जस्तै रहिरहेको छ। त्यसको बास्ना बदलेको छैन, तर दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब घैँटाबाट खन्याउनेहरूलाई म त्यस कहाँ पठाउने छु र उनीहरूले त्यो खन्याउनेछन्। त्यसका घैँटाहरू रित्याउनेछन् र त्यसका गाग्राहरू चुरचुर पारेर फुटाइदिनेछन्। जसरी आफूले भरोसा गरेको बेथेलदेखि इस्रायल लाजमा पारियो, त्यसरी नै मोआब पनि कामोसदेखि लाजमा पारिनेछ। हामीहरू वीर र शक्तिशाली युद्ध गर्नेहरू हौँ भनेर तिमीहरू कसरी भन्छौ? मोआब नष्ट पारिनेछ र त्यसका नगरहरू आक्रमण गरिनेछन्। त्यसका जवानहरूमा सबैभन्दा खाइलाग्दाहरू मारिनलाई जानेछन्। महाराजा भन्नुहुन्छ, जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मोआबको पतन नजिकै आएको छ, त्यसको सङ्कष्ट एकदमै चाँडो आउनेछ। त्यसका चारैतिर बस्नेहरू र त्यसका ख्याति जान्ने सबै त्यसको निम्ति शोक गर र भन, त्यो शक्तिशाली राजदण्ड भाँचिएको हो, त्यो गौरवको लठी भाँचिएको हो। हे दिबोनकी छोरीका बासिन्दा हो, आफ्नो गौरवपूर्ण स्थानबाट ओर्लेर खहरिएको सुक्खा जमिनमा बस, किनकि मोआबलाई नाश गर्ने तेरो विरुद्धमा आउनेछ। त्यसले तेरा किल्ला भएका सहरहरूलाई सर्वनाश गर्नेछ।
हे अरोएरमा बस्नेहरू, बाटोमा खडा भएर हेर, भाग्ने पुरुष र उम्कने स्त्रीलाई सोध, के भयो भनी तिनीहरूलाई सोध। मोआब अपमानित भएको छ, किनकि त्यो चुरचुर पारिएको छ। बिलाप गर, रोऊ, मोआब नष्ट पारियो भनी अर्नोनको किनारमा गएर भन। टाढमाथि न्याय आएको छ, अर्थात् होलोन, यहसास र मेपातमाथि, दिबोन, नेबो र बेत दिब्लातैममाथि, किर्यातैम, बेत गमुएल र बेत मोनमाथि, किर्योत बोज्रा र मोआबका नजिक र टाढाका जम्मै सहरहरूमाथि त्यो आएको छ। मोआबको सिङ काटियो र त्यसको पाखुरा भाँचियो, परमप्रभु भन्नुहुन्छ। त्यसलाई मत्याओ, किनकि त्यसले परमप्रभुको विरोध गरेको छ। मोआब आफ्नै बान्तामा लडीबुडी खेलोस् र त्यो ठट्टाको पात्र होस्। के इस्रायल तेरो निम्ति ठट्टाको पात्र भएको थिएन? के त्यो चोरहरूका बीचमा पक्राउ परेको थियो र जब तैले त्यसको कुरा गर्छस् तब तैले आफ्नो शिर हल्लाइकन त्यसको ठट्टा गर्छस्? हे मोआबमा बस्नेहरू हो, तिमीहरूका नगरहरू छोड र चट्टानहरूमा बस, गुफाका मुखको छेउमा गुड लाउने ढुकुरहरू जस्ता हौ। मोआबको घमण्डको बारेमा हामीले सुनेका छौँ, त्यसको नचाहिँदो घमण्ड र चढेको सेखी र त्यसको घमण्डका कुरा अनि त्यसको हृदयको अहङ्कारको बारेमा हामीले सुनेका छौँ। त्यसको तुजुक म जान्दछु, तर त्यो व्यर्थको हो र त्यसको अहङ्कारले केही गर्न सकेको छैन, परमप्रभु भन्नुहुन्छ। यसै कारण म मोआबको निम्ति बिलाप गर्दछु, सारा मोआबको निम्ति म रुन्छु, किर हरेसेतका मानिसहरूका निम्ति म शोक गर्दछु, याजेर रोएको जस्तै म तेरो लागि रुन्छु। ए सिब्माका दागका बोटहरू, तेरा हाँगाहरू समुद्रसम्म पुगे, ती याजेरको समुद्रसम्मै पुगेका छन्। तेरा पाकेका फलहरू र तेरा दाखमा नाश गर्ने आइलागेका छन्। मोआबका बगैँचाहरू र खेतहरूबाट आनन्द र रमाहट उठाइ लगिए। दागको कोलबाट मैले दागको रस बन्द गरिदिएको छु। आनन्दले कराउँदै कसैले त्यो कुल्चन्दैन। तिनीहरूको कराई आनन्दको कराई होइन। हेसबोनबाट तिनीहरू रोएको स्वर एलाले र यहाँसम्मै पुगेको छ, सोरदेखि होरोनैम र एग्लत सलिसियासम्मै, किनकि निम्रिमको पानी पनि सुकिसकेको छ। अलगा अलगा ठाउँहरूमा बलि चढाउने र देवताहरूलाई धूप बाल्नेलाई म मोआबदेखि बिल्कुलै खतम पार्नेछु, परमप्रभु भन्नुहुन्छ। यसैले बाँसुरीले झैँ मेरो हृदयले मोआबको निम्ति बिलाप गर्छ, किर हरेसेतका मानिसहरूका निम्ति बाँसुरीले झैँ त्यसले बिलाप गर्छ। तिनीहरूले कमाएका धन नष्ट भए, तिनीहरू सबैले कपाल खौरेका छन् र दारी काटेका छन्। हरेकको हात काटेर चिरिएको छ, हरेकले भाङ्राले कम्मर छोपेको छ। मोआबका घरका सबै कौसी कौसीमा र चोकहरूमा रुवाई बाहेक अरू केही छैन, किनकि कसैले नचाहने भाँडा जस्तै मैले मोआबलाई फुटाइदिएको छु, परमप्रभु भन्नुहुन्छ। त्यो कस्तो टुक्रा टुक्रा भएको छ, तिनीहरू कस्तो बिलाप गर्दछन्। मोआबले कसरी लाजले आफ्नो पीठ फर्काउँछ। मोआब आफ्ना चारैतिर हुनेहरूका निम्ति हाँसोको र घृणाको पात्र भएको छ। परमप्रभु यसो भन्नुहुन्छ, हेर त, एउटा गडुर मोआबमाथि आफ्नो पखेटा फिंजाएर बेगसित आउँदैछ। किर्योत कब्जा गरिनेछ र किल्लाहरू अधिकार गरिनेछ। त्यस दिन मोआबका योद्धाहरूका मुटु प्रवश वेदनामा परेकी स्त्रीको मुटु जस्तै हुनेछन्। मोआब राज्य नहुने गरी सर्वनाश गरिनेछ, किनभने त्यसले परमप्रभुको विरोध गर्यो। त्रास, खाडल र पासोले तँलाई पर्खँदैछन्। हे मोआबका मानिस हो, परमप्रभु भन्नुहुन्छ। त्रासदेखि भाग्ने खाडलमा पर्नेछ, खाडलदेखि माथि निस्कने पासोमा पर्नेछ, किनकि मोआबमाथि म त्यसको दण्डको वर्ष ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। हेसबोनको छायामा असहाय भएर शरणार्थीहरू अडिन्छन्, किनकि हेसबोनबाट एउटा आगो निस्कि आएको छ, सिहोनको बीचबाट एउटा ज्वाला। त्यसले मोआबका निन्दारहरूलाई र झगडा गर्ने अहङ्कारीहरूका थाप्लालाई जलाइदिन्छ। हाय तलाई ए मोआब, कामोसका मानिसहरू नष्ट भए, तेरा छोराहरू निर्वासनमा लगिए, तेरा छोरीहरू कैदमा। तापनि आउने दिनहरूमा म मोआबको सुख शान्ति फेरि फर्काइ ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। मोआबको न्याय यहाँ समाप्त हुन्छ। यर्मिया अध्याय 49। अम्मोनको विषयमा सन्देश। अम्मोनीहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, के इस्राएलका छोराहरू छैनन्?
के त्यसको कुनै उत्तराधिकारी छैन? किन त मोलोखले गादलाई कब्जा गरेको छ र उसका आफ्ना मानिसहरू किन त्यसका नगरहरूमा आएर बस्छन्? दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब म अम्मोनीहरूका रब्बाको विरुद्ध युद्धको ध्वनि सुनाउनेछु। त्यो एउटा भग्नावेशको ढिस्को हुनेछ र त्यसका छेउछाउका गाउँहरू आगोले भस्म पारिनेछन्। तब आफूलाई खेदेर निकाल्नेहरूलाई इस्राएलले धपाउनेछ, परमप्रभु भन्नुहुन्छ। हे हेशबोन, बिलाप गर, किनभने सहर सर्वनाश गरिएको छ। हे रब्बाका बासिन्दा हो, चर्को गरी रोऊ, भाङ्रा लगाओ, बिलाप गर, पर्खालहरूभित्र यताउता दगुर, किनकि मोलोक आफ्ना पुजारीहरू र अधिकृतहरूसित निर्वासनमा जानेछ। त किन आफ्ना फलवान उपत्यकाका निम्ति अति घमण्ड गर्दछस्? हे विश्वासघाती छोरी, मलाई कसले आक्रमण गर्छ भन्दै आफ्नो धनमा तैले भरोसा गरेर भन्छेस्। तेरा चारैतिर भएकाहरूबाट म नै त माथि त्रास ल्याउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू हरेक धपाइने छौ र शरणार्थीहरूलाई जम्मा गर्ने कोही हुने छैन। तरै पनि म पछि अम्मोनीहरूको सुख शान्ति फर्काएर ल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। एदोमको विषयमा सन्देश। एदोमको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, के तेमानमा अब केही बुद्धि छैन? के विवेकीहरूको सल्लाह नष्ट भयो? के तिनीहरूको बुद्धि बिग्रियो? हे ददानमा बस्ने हो, फर्क र भाग, गहिरा गुफाहरूमा लुक, किनभने म एसापलाई दण्ड दिने बेलामा त्यसमाथि दुःख ल्याउनेछु। यदि दाख टिप्नेहरू त कहाँ आएका भए के तिनीहरूले केही सिलाबाला छोड्ने थिएनन् र? यदि चोरहरू राति आएका भए के तिनीहरूले आफूले चाहेका कुरा मात्र लैजाने थिएनन्? तर म त एसापलाई नाङ्गो पार्नेछु, म त्यसका लुक्ने ठाउँहरू खुला गरिदिनेछु र त्यो लुक्न नपाओस्। त्यसका छोराछोरीहरू, आफन्तहरू र छिमेकीहरू नष्ट पारिनेछन् र अब त्यसको नाउँ निशानै रहने छैन। तेरा टुहुडा टुहुडीहरूलाई छोडिराख, म तिनीहरूका ज्यानको रक्षा गर्नेछु। तेरा विधवाहरूले पनि म माथि भरोसा राख्न सक्छन्। परमप्रभु यसो भन्नुहुन्छ, यदि कचौरा पिउनु नपर्नेले पनि त्यो पिउनै पर्छ भने के दण्ड नपाइकन त उम्कन पाउँछस् र? दण्डबाट त उम्कन पाउने छैनस्, तर तैले कचौरा पिउनै पर्छ। म आफ्नै नाउँमा शपथ खान्छु कि बोज्रा भग्नावेश हुनेछ र त्यो त्रास, निन्दा र शराबको पात्र बन्नेछ। त्यसका सबै नगरहरू सधैँको निम्ति भग्नावेश हुनेछन्, परमप्रभु भन्नुहुन्छ। मैले परमप्रभुबाट एउटा सन्देश सुनेको छु। जाति जातिहरू कहाँ यसो भन्ने एउटा दूत पठाइएको छ, त्यसलाई आक्रमण गर्न भेला हौ, लडाईँको लागि उठ। अब म तँलाई जाति जातिहरूका बीचमा सानो र मानिसहरूका बीचमा घृणित तुल्याउनेछु। तैले प्रेरणा दिएको त्रास र तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। हे चट्टानका चिराहरूमा बस्ने, हे डाँडाका टाकुराहरू ओगटेर बस्ने, तैले आफ्नो गुण गडुरको झैँ अल्गोमा बनाए तापनि म तँलाई त्यहाँबाट तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ। एदोम अति त्रासको पात्र हुनेछ। त्यसका सबै चोटहरू देखेर त्यहाँबाट जाने सबै तर्सनेछन् र त्यसको गिल्ला गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। जसरी सदोम र गमोरा तिनका छेउछाउका नगरहरू समेत नष्ट भए, त्यसरी नै कोही पनि त्यहाँ रहने छैन, कोही मानिस पनि बस्ने छैन। यर्दनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए झैँ म एदोमलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ र? मलाई कसले हाँक दिन सक्छ र? कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसै कारण एदोमको विरुद्धमा परमप्रभुले रच्नु भएको योजना र तेमानमा बस्नेहरूका विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका साना साना पाठाहरू घिसियाएर लगिनेछन्। तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै सर्वनाश पारिदिनेछ। तिनीहरू लोटेको आवाजले पृथ्वी नै काम्नेछ। तिनीहरू कराएको स्वर लाल समुद्रसम्मै प्रतिध्वनित हुनेछ। हेर, एउटा गडुर बेग हानेर आउनेछ र बोज्रामाथि त्यसले आफ्ना पखेटा फिजाउनेछ। त्यस दिन एदोमका योद्धाहरूका हृदय प्रवश वेदनामा परेकी स्त्रीको झैँ हुनेछन्। दमस्कसको विषयमा सन्देश।
दमस्कसको विषयमा। हमात र अर्पाद अलमल्ल परेका छन्, किनकि तिनीहरूले खराब समाचार सुनेका छन्। तिनीहरू डरले चञ्चल भएका छन् र शान्त हुन नसक्ने समुद्र झैँ तिनीहरूको हृदय घबराएको छ। दमस्कस निर्बल भएको छ, त्यो भाग्नलाई पछि फर्केको छ, त्रासले त्यसलाई समातेको छ। प्रवश वेदनामा परेकी स्त्रीलाई झैँ चिन्ता र पीडाले त्यसलाई पक्रेका छन्। त्यो नाउँ चलेको सहर किन त्यागिएको छैन? त्यो नगर जससँग म खुसी छु? निश्चय नै त्यसका जवान मानिसहरू सडकहरूमा ढल्नेछन् र त्यस दिन त्यसका सबै सिपाहीहरू चुपचाप हुनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, दमस्कसको पर्खालहरूमा म आगो लगाइदिनेछु, त्यसले बेन हददका किल्लाहरू भस्म पार्नेछ। केदार र हासोरको विषयमा सन्देश। बेबिलोनका राजा नबुकदनेजरले आक्रमण गरेका केदार र हासोरका राज्यहरूका विषयमा परम प्रभु यसो भन्नुहुन्छ, उठ र केदारलाई आक्रमण गर, पूर्वका मानिसहरूलाई सर्वनाश पार। तिनीहरूका पालहरू र बगालहरू र तिनीहरूका ओत लाग्ने ठाउँहरू र सबै मालतालहरू लगिनेछन्। तिनीहरूका ऊँटहरू पनि तिनीहरूबाट खोसी लगिनेछन्। मानिसहरूले कराई कराइकन तिनीहरूलाई भन्नेछन्, चारैतिर त्रास त्रास। हे हासोरमा बस्ने हो, छिटो भाग, गहिरा गुफाहरूमा लुकेर बस। परम प्रभु भन्नुहुन्छ, बेबिलोनका राजा नबुकदनेजरले तिमीहरूका विरुद्धमा षड्यन्त्र रचेको छ। तिमीहरूका विरुद्धमा त्यसले एउटा योजना बनाएको छ। आराम र ढुक्कसित बस्ने जाति आक्रमण गर, परम प्रभु भन्नुहुन्छ। त्यो जाति जसका न त मूल ढोकाहरू न गजबारहरू छन्, त्यसका मानिसहरू एक्लै बस्दछन्। तिनीहरूका ऊँटहरू लुटका माल हुनेछन्, तिनीहरूका गाई गोरुका बथान लुटिनेछन्। टाढा टाढा ठाउँहरूमा बस्नेहरूलाई म हावामा तितर बितर पार्नेछु र तिनीहरूका चारैतिरबाट तिनीहरूमाथि सर्वनाश ल्याउनेछु, परम प्रभु भन्नुहुन्छ। हासोर स्यालहरूको अखडा हुनेछ, त्यो सदाको निम्ति उजाड स्थान बन्नेछ। त्यहाँ कोही पनि बस्ने छैन, त्यसमा कुनै मानिस रहने छैन। एलामको विषयमा सन्देश। यहुदाका राजा सिदकियाका राजकालको सुरुमा एलामको विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परम प्रभुको वचन यही हो। सर्वशक्तिमान परम प्रभु यसो भन्नुहुन्छ, हेर म एलामको धनु भाँचिदिनेछु, जो तिनीहरूका शक्तिको आधार हो। एलामको विरुद्धमा आकाशका चारै दिशाबाट बतास चलाएर तिनीहरूलाई चारै दिशामा तितर बितर पारिदिनेछु। एलामका निर्वासितहरू नगएको एउटै जाति हुने छैन। तिनीहरूका शत्रुहरू र तिनीहरूका प्राण लिन खोज्नेहरूका सामुन्ने म एलामलाई चुर चुर पार्नेछु। म तिनीहरूमाथि सर्वनाश अर्थात् मेरो भयानक क्रोध ल्याउनेछु, परम प्रभु भन्नुहुन्छ। मैले तिनीहरूलाई खत्तम नपारुन्जेल तिनीहरूका पछि पछि तरवार लिएर खेद्नेछु। म मेरो सिंहासन एलाममा बसाल्नेछु र त्यसका राजाहरू र अधिकारीहरूलाई नष्ट पार्नेछु, परम प्रभु भन्नुहुन्छ। तापनि आउने दिनहरूमा म एलामको सुख शान्ति कायम राखिदिनेछु, परम प्रभु भन्नुहुन्छ। यर्मिया अध्याय 50। बेबिलोनको विषयमा सन्देश। बेबिलोन र बेबिलोनीहरूको देशका विषयमा यर्मिया अगमवक्ताद्वारा परम प्रभुले भन्नुभएको वचन यही हो। जाति जातिहरूका बीचमा यो कुराको सूचना दे र घोषणा गर। झण्डा खडा गरेर घोषणा गर, केही कुरा नलुका, तर भन्, बेबिलोन लिइनेछ, बेल लाजमा पारिनेछ, मरोदक त्रासले भरिनेछ, त्यसका प्रतिमाहरू लाजमा पारिनेछन्, त्यसका मूर्तिहरू पनि त्रासले भरिनेछन्। उत्तर दिशाबाट एउटा जातिले त्यसलाई आक्रमण गर्नेछ र त्यसको देश उजाड पार्नेछ। त्यसमा कोही पनि बस्ने छैन, मानिसहरू र पशुहरू दुवै भागी जानेछन्। ती दिनहरूमा त्यस बेला इस्राएलका मानिसहरू र यहुदाका मानिसहरू सँगसँगै रुँदै आफ्ना परमेश्वरलाई खोज्न जानेछन्, परम प्रभु भन्नुहुन्छ। तिनीहरूले सियोनतिर जाने बाटो कुन हो भनी सोध्नेछन् र आफ्ना मोहडा त्यतातिर फर्काउनेछन्। तिनीहरू आएर स्वयं परम प्रभु कहाँ कहिल्यै नबिर्सिने अनन्तको करारमा बाँधिनेछन्। मेरा प्रजा हराएका भेडा झैँ भएका छन्, तिनीहरूका गोठालाहरूले तिनीहरूलाई बराली दिएका छन्।
र पहाडमा तिनीहरूलाई घुम्न लगाएका छन्। तिनीहरू डाँडातिर र पहाडतिर घुम्न लागे र तिनीहरूले आफ्नो गोठलाई भुले। तिनीहरूलाई भेट्टाउनेहरूले तिनीहरूलाई खाइहाले। तिनीहरूका शत्रुहरूले भने, हामी दोषी छैनौँ, किनकि तिनीहरूले तिनीहरूको साँचो खर्क परमप्रभु तिनीहरूका पिता पुर्खाको आशा परमप्रभुको विरुद्धमा पाप गरे। बेबिलोनबाट भाग, बेबिलोनीहरूको देश छोड र बगाललाई बाटो देखाउने बोकाहरू झैँ हौ, किनकि म उत्तरको देशबाट ठुलो जातिहरूको एउटा मित्र राष्ट्रको दललाई बेबिलोनको विरुद्धमा सुर्याउनेछु। उनीहरूले त्यसको विरुद्धमा युद्धको लागि तयार गर्नेछन् र उत्तरबाट त्यसलाई लिनेछन्। उनीहरूका काँड निपुण योद्धाहरू जस्तै हुनेछन्, जो रित्तो हात फर्कँदैनन्। यसरी बेबिलोनिया लुटिनेछ, त्यसलाई लुट्ने सबै तृप्त हुनेछन्, परमप्रभु भन्नुहुन्छ। हे मेरो उत्तराधिकारीहरूलाई सखाप पार्नेहरू हो, तिमीहरूले रमाहाट गरेका र हर्ष मनाएका हुनाले, दाइ गर्ने कोरेली झैँ मस्त भएकाले र जवान घोडाहरू झैँ हिँडाएकाले तिमीहरू कि आमा अति लज्जित हुनेछे। तिमीहरूलाई जन्म दिने शर्ममा पर्नेछे। जाति जातिहरूमा त्यो सबैभन्दा नीच हुनेछे। उजाड स्थान, सुक्खा जमिन र मरुभूमि झैँ त्यो हुनेछे। परमप्रभुका क्रोधको कारण त्यसमा कोही बास गर्ने छैन, तर त्यो बिल्कुलै नष्ट हुनेछे। बेबिलोनबाट भएर जाने सबै छक्क पर्नेछन् र त्यसका चोटहरू देखेर उनीहरू तर्सनेछन्। हे सबै धनुधारी हो, बेबिलोनका चारैतिर तिमीहरू युद्धको लागि तयार भएर बस। एउटै काँड पनि बाँकी नराखेर त्यसलाई हान, किनकि त्यसले परमप्रभुको विरुद्धमा पाप गरेकी छे। त्यसका चारैतिर बसेर चर्को स्वरले कराओ। त्यसले आत्मसमर्पण गर्छे। त्यसका धरहराहरू ढल्छन्, त्यसका पर्खालहरू भत्काइन्छन्। त्यसमाथि बदला ल्याऊ, किनभने परमप्रभुको बदला यही नै हो। त्यसले अरूहरूलाई गरे जस्तै त्यसलाई पनि त्यसै गर। बिउ छर्ने र हँसियाले फसल काट्ने दुवैलाई बेबिलोनबाट नष्ट गर। अत्याचारीको तरवारको कारणले हरेकलाई आफ्नै जाति कहाँ फर्केर जान देऊ, हरेकलाई आफ्नै देशमा भागेर जान देऊ। इस्रायल त सिंहहरूले खेदेर छरपष्ट भएका भेडाहरूको बगाल झैँ छ। त्यसलाई पहिले असुरको राजाले निल्यो र सबैभन्दा पछि बेबिलोनको राजा नबुकदनेजरले त्यसका हड्डीहरू चुरचुर पार्यो। यसकारण सर्वशक्तिमान परमप्रभु इस्रायलका परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनको राजा र त्यसको देशलाई असुरको राजालाई दण्ड दिए झैँ दण्ड दिनेछु। तर म इस्रायललाई त्यसको आफ्नै खर्कमा फर्काएर ल्याउनेछु र त्यो कर्मेल र बासानमा चर्नेछ। इफ्राइम र गिलादका पहाडहरूमा त्यसको भोग तृप्त हुनेछ, परमप्रभु भन्नुहुन्छ। ती दिनहरूमा त्यस बेला इस्रायलको दोष खोजे तापनि केही पनि पाइने छैन, यहुदाका पाप खोजे तापनि पाइने छैन, किनभने मैले बचाइराखेको बाँकी भागलाई म क्षमा गर्नेछु। मरातैम देश र पकोतमा बस्नेहरूलाई आक्रमण गर, तिनीहरूलाई लखेट, मार र बिल्कुलै नाश गर, परमप्रभु भन्नुहुन्छ। मैले तिमीहरूलाई आज्ञा दिए झैँ सबै काम पुरा गर। देशमा लडाई र ठुलो नाशको हो हल्ला छ। सारा पृथ्वीको घन भाँचिएको र चकनाचुर भएको छ। जातिहरूका बीचमा बेबिलोन कस्तो उजाड भयो। हे बेबिलोन, मैले तेरो लागि एउटा पासो थापेको थिएँ र तैले चाल पाउन अघि नै त त्यसमा परिस्। तँलाई फेला पारियो र समातियो, किनभने त परमप्रभुको विरुद्धमा खडा भइस्। परमप्रभुले आफ्नो गट्ठा घर खोल्नु भएको छ र उहाँले आफ्नो क्रोधका हतियारहरू निकाल्नु भएको छ, किनकि बेबिलोनहरूको देशमा सर्वशक्तिमान परमप्रभु परमेश्वरले गर्नुपर्ने काम छ। टाढा टाढाबाट त्यसको विरुद्धमा आओ, त्यसका अन्नका ढुकुटीहरू फुटाएर खोल, अन्न थोपारे झैँ त्यसलाई थोपार, त्यसलाई बिल्कुलै सर्वनाश गर, त्यसको केही पनि बाँकी नरहोस्। त्यसका सबै साँडेहरू मार, ती काटिनलाई लैजाउन्। हाय तिनीहरूलाई, किनभने तिनीहरूको दिन आइपुग्यो, तिनीहरूलाई दण्ड दिने समय आइपुग्यो। परमप्रभु हाम्रा परमेश्वरले उहाँका मन्दिरको निम्ति कसरी बदला लिनुभएको छ भनी सियोनमा घोषणा गर्ने बेबिलोनबाट आएका भगुवाहरू र शरणार्थीहरूका कुरा सुन।
बेबिलोनको विरुद्धमा काँड हान्नेहरूलाई आह्वान गर, धनुधारीहरू सबैलाई। त्यसका चारैतिर छाउनी बनाएर घेरा लगाऊ, कोही पनि उम्कन नपाओस्। त्यसका काम अनुसार त्यससँग बदला ल्याऊ, त्यसले गरे झैँ त्यसलाई गर, किनकि त्यसले परमप्रभु इस्राएलका परम पवित्रलाई निन्दा गर्यो। यसै कारण त्यसका जवान मानिसहरू गल्लीहरूमा लोट्नेछन् र त्यसका सबै सिपाहीहरू त्यस दिन चुप लाग्नेछन्। परमप्रभु भन्नुहुन्छ, हे अहङ्कारी, हेर म तेरो विरुद्धमा छु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनकि तेरो दिन आइपुगेको छ, मैले तँलाई दण्ड दिने दिन। अहङ्कारी चाहिँ ठक्कर खाएर लोट्नेछ, त्यसलाई उठाउने कोही हुने छैन। म त्यसका नगरहरूमा आगो लगाइदिनेछु, त्यसले त्यसका चारैतिर हुनेहरू सबैलाई भस्म पार्नेछ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, इजरायलीहरू अत्याचारमा परेका छन् र तिनका साथमा यहुदाका मानिसहरू पनि। तिनीहरूलाई कैद गरेर लाने सबैले तिमीहरूलाई बलियो गरी समातिराखेका छन्। उनीहरू तिनीहरूलाई छोडिदिन इन्कार गर्छन्, तापनि तिनीहरूका उद्धारक सामर्थी हुनुहुन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। उहाँले सामर्थ्य साथ तिनीहरूको रक्षा गर्नुहुनेछ, ताकि उहाँले तिनीहरूको देशमा विश्राम ल्याउन सकुन्। तर उहाँले बेबिलोनमा बस्नेहरूलाई चाहिँ बेचैनमा पार्नुहुनेछ, परमप्रभु भन्नुहुन्छ। बेबिलोनीहरूका विरुद्धमा एउटा तरवार परेको छ। बेबिलोनमा बस्नेहरू, त्यसका पदाधिकारीहरू र बुद्धिमानहरूमाथि पनि, त्यसका झुटा अगमवक्ताहरूमाथि पनि एउटा तरवार चलेको छ। तिनीहरू मूर्ख हुनेछन्। त्यसका योद्धाहरूमाथि पनि तरवार परेको छ, तिनीहरू त्रासले भरिनेछन्। त्यसका घोडाहरू र रथहरू र त्यसका बीचमा भएका सारा विदेशी फौजहरूका विरुद्धमा तरवार परेको छ। तिनीहरू स्त्रीहरू झैँ हुनेछन्, ती लुट्युन् भनेर तरवार त्यसका घनको विरुद्धमा परेको छ। त्यसका पानी सुकिजाओस् भनेर खडेरी परेको छ, किनकि त्यो मूर्तिहरूको देश हो र त्यसका देवताहरू डरले पागल हुनेछन्। यसैले त्यहाँ मरुभूमिका जनावरहरू र हुँडारहरू बस्नेछन् र शत्रुमुर्गहरू त्यसमा बास गर्नेछन्। त्यसमा अब फेरि कहिले कोही बास गर्ने छैन, पुस्ता पुस्तासम्म त्यसमा कोही बस्ने छैन। परमप्रभु भन्नुहुन्छ, सदोम र गमोरा र तिनका छेउछाउका नगरहरूलाई परमेश्वरले पल्टाइदिनु भए झैँ बेबिलोनमा कोही मानिस बस्ने छैन, कुनै मानिसले त्यहाँ प्रवास गर्ने छैन। हेर, एउटा सेना उत्तर दिशाबाट आउँदैछ, एउटा ठुलो जाति र धेरै राजाहरू पृथ्वीको पल्लो छेउबाट सुरिँदैछन्। उनीहरू धनु र भालाले सुसज्जित छन्, उनीहरू कठोर र निर्दयी छन्। उनीहरू घोडाहरूमा सवार भएर आउँदा समुद्र गर्जे झैँ गर्जन्छन्। हे बेबिलोनकी छोरी, तँलाई आक्रमण गर्नलाई लडाईँको लागि पङ्क्ति बाँधेर आएका मानिसहरू जस्तै ती आउँछन्। बेबिलोनको राजाले उनीहरूका विषयमा सुन्यो र त्यसको हात फतक्क गलिहाल्यो। प्रवश वेदनामा परेकी स्त्रीलाई झैँ त्यसलाई फिक्री र पीडा पर्यो। यर्दनका झाडीहरूबाट धेरै खर्क भएको ठाउँमा सिंह आए झैँ म बेबिलोनलाई एकैछिनमा त्यसको देशबाट खेद्नेछु। त्यसको निम्ति मैले नियुक्त गर्ने चुनिएको जन चाहिँ को हो? को म जस्तो छ र? मलाई कसले हाँक दिन सक्छ र? कुन चाहिँ गोठालो मेरो विरुद्धमा खडा हुन सक्छ? यसै कारण बेबिलोनको विरुद्धमा परमप्रभुले रच्नु भएको योजना र बेबिलोनीहरूका देशको विरुद्धमा उहाँको अभिप्राय कस्तो छ भनेर सुन। बगालका साना साना पाठाहरू घिसियाएर लगिनेछन्, तिनीहरूको कारण त्यसले तिनीहरूको खर्क बिल्कुलै रूपले सर्वनाश पारिदिनेछ। बेबिलोन कब्जा गरिँदा सुनिएको आवाजले पृथ्वी काम्नेछ, त्यसको रुवाबासी जाति जातिहरूका बीचमा सुनिनेछ। यर्मिया अध्याय 51। परमप्रभु यसो भन्नुहुन्छ, हेर, बेबिलोनको विरुद्धमा र लेप कमाएका मानिसहरूका विरुद्धमा एउटा सर्वनाश गर्ने आत्मालाई म सुर्याउनेछु। त्यसलाई निफन्न र त्यसको देश उजाड पार्नलाई बेबिलोनमा म विदेशीहरू पठाउनेछु। त्यसका सर्वनाशको दिनमा त्यसको विरोध गर्ने विदेशीहरू त्यसका चारैतिरबाट आउनेछन्। धनुधारीले आफ्नो धनुमा तादो नचढाओस् र त्यो आफ्नो कवच लगाएर खडा नहोस्। त्यसका जवान मानिसहरूलाई नछोड, त्यसको सबै सेनालाई बिल्कुलै सर्वनाश गर।
तिनीहरू बेबिलोनमा मारिनेछन्, त्यसका गल्लीहरूमा तिनीहरू मरणान्त घाइते हुनेछन्, किनभने इस्रायल र यहुदा आफ्ना परमेश्वर सर्वशक्तिमान परमप्रभुद्वारा त्यागिएका छैनन्। यद्यपि इजरायलका परम पवित्रको सामुन्ने तिनीहरूको देश दोषले भरिएको छ। बेबिलोनबाट भाग, हरेक आफ्नो ज्यान जोगाउनलाई भाग, त्यसका पापहरूको कारण तिमीहरू नाश नहौ। यो परमप्रभुको बदला लिने समय हो, उहाँले त्यसले पाउनुपर्ने दण्ड दिनुहुनेछ। बेबिलोन परमप्रभुको हातमा एउटा सुनको कचौरा थियो, त्यसले सारा संसारलाई मत्यायो। जाति जातिहरूले त्यसको दाग मद्य पिए र त्यसै कारण उनीहरू बौलाहा भए। अब बेबिलोन एक्कासी ढल्नेछ र टुक्रा टुक्रा पारिनेछ। त्यसको निम्ति विलाप गर, त्यसको दुखाइको निम्ति लेप ल्याऊ, सायद त्यो निको हुन्छ कि। हामीहरूले बेबिलोनलाई निको पार्ने थियौँ, तर त्यो निको हुन सक्दैन। त्यसलाई छोडिदिउँ र हामी आफ्नो देशमा गइहालौँ, किनकि त्यसको इन्साफ आकाशसम्मै पुगेको छ, यो बादलसम्मै अल्गो उठेको छ। परमप्रभुले हामीलाई निर्दोष ठहराउनु भएको छ। आओ हामी परमप्रभु हाम्रा परमेश्वरले के गर्नुभएको छ त्यो सियोनमा प्रचार गरौँ। काँड तिखार, ढालहरू ल्याऊ, परमप्रभुले मादीहरूका राजाहरूलाई सुर्याउनु भएको छ, किनभने बेबिलोनलाई नाश गर्नु नै उहाँको अभिप्राय छ। परमप्रभुले बदला लिनुहुनेछ, आफ्नो मन्दिरको निम्ति बदला। बेबिलोनका पर्खालहरूका विरुद्धमा झण्डा उठाऊ, गारतलाई बलियो पार, पहरा चौकी खटाओ, लुकेर हमला गर्ने ठाउँ तयार पार। बेबिलोनका मानिसहरूका विरुद्धमा परमप्रभुले आफ्नो उर्दी दिनुभएको छ, उहाँले आफ्नो अभिप्राय पूरा गर्नुहुनेछ। त जो धेरै पानी भएका ठाउँमा बस्छस् र धन सम्पत्तिका भण्डारले पूर्ण भएको छस्, तेरो खतम हुने समय आइपुग्यो, तेरो अन्त्य आइपुग्यो। सर्वशक्तिमान परमप्रभुले आफ्नै नाउँमा शपथ खानु भएको छ। सलह सरी तिमीहरूका बीचमा म निश्चय नै मानिसहरू भरिदिनेछु र उनीहरूले तिमीहरूमाथि विजयको नारा लगाउनेछन्। उहाँले पृथ्वीलाई आफ्नो सामर्थ्यले सृजनुभयो, उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो, आफ्नो समझ शक्तिले उहाँले आकाशलाई फैलाउनु भयो। उहाँ गर्जनुहुँदा आकाशमा पानीहरू गड्याङ गुडुङ गर्छन्, उहाँले पृथ्वीको पल्लो छेउदेखि बादलहरू उठाउनुहुन्छ, उहाँले वृष्टिको साथ बिजुली चम्काउनुहुन्छ र आफ्ना भण्डारहरूदेखि बतास चलाउनुहुन्छ। हरेक मानिस बुद्धिहीन र ज्ञान रहित छ, हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पर्छ। त्यसका प्रतिमाहरू झुटा छन्, तिनमा सास हुँदैन, ती व्यर्थका हुन्, ठट्टाका पात्र मात्र। तिनीहरूको न्याय हुँदा ती नष्ट हुनेछन्। उहाँ जो याकुबका हिस्सा हुनुहुन्छ, यी जस्ता हुनुहुन्न, किनकि उहाँ नै आफ्नो निज उत्तराधिकारको कुल समेत सारा थोकहरू बनाउने हुनुहुन्छ। सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। त मेरो युद्धको गदा, लडाईँको हतियार होस्, तद्वारा म जातिहरूलाई टुक्रा टुक्रा पार्छु, तद्वारै म राज्यहरूलाई नाश गर्छु, तद्वारा म घोडा र त्यसको सवारलाई टुक्रा टुक्रा पार्छु, तद्वारा म रथ र सारथीलाई टुक्रा टुक्रा पार्छु, तद्वारा म पुरुष र स्त्रीलाई टुक्रा टुक्रा पार्छु, तद्वारा म बुढा र जवान दुवैलाई टुक्रा टुक्रा पार्छु, तद्वारा म युवक र युवतीलाई टुक्रा टुक्रा पार्छु, तद्वारा म गोठाला र त्यसको बगाललाई टुक्रा टुक्रा पार्छु, तद्वारा म किसान र त्यसको गोरुलाई टुक्रा टुक्रा पार्छु, तद्वारा म राज्यपाल र पदाधिकारीहरूलाई टुक्रा टुक्रा पार्छु। तिनीहरूले सियोनमा गरेका सबै खराबीको कारण म बेबिलोन र बेबिलोनियामा बस्ने सबै मानिसहरूलाई तेरै आँखाको सामुन्ने प्रतिफल दिनेछु, परमप्रभु भन्नुहुन्छ। हे नाश गर्ने पहाड, जसले सारा पृथ्वीलाई नाश गर्दछ, म तेरो विरुद्धमा छु, परमप्रभु भन्नुहुन्छ। म मेरो हात तेरो विरुद्धमा पसार्नेछु र तँलाई भिरबाट तल खसालिदिनेछु र तँलाई डढेलो लागेको पहाड तुल्याइदिनेछु। तँबाट एउटै ढुङ्गा पनि घरको कुनै ढुङ्गाको लागि लिइने छैन, न त जग बसाल्नको लागि एउटा ढुङ्गो लिइनेछ, किनकि तँ सदाको निम्ति उजाड भइरहनेछस्, परमप्रभु भन्नुहुन्छ। देशमा एउटा झण्डा खडा गर, जाति जातिहरूका बीचमा तुरही बजाऊ, त्यसको विरुद्धमा युद्ध गर्नलाई जातिहरूलाई तयार गर, यी राज्यहरूलाई बेबिलोनको विरुद्धमा बोलाऊ। आरारत, मिन्नी र अस्कनज, त्यसको विरुद्धमा एउटा सेनापति नियुक्त गर,
सलहहरूका झुन्ड झैँ घोडाहरू पठाऊ। त्यसको विरुद्धमा युद्ध गर्नलाई जातिहरूलाई तयार पार। मादीहरूका राजा, उनका राज्यपाल र उनका सबै पदाधिकारीहरूलाई र उनीहरूले शासन गरेका सारा देशलाई। देश थरथर काम्छ र मडारिन्छ, किनकि बेबिलोन देशलाई उजाड र कुनै मानिस नभएको बनाउनलाई परमप्रभुको अभिप्राय कायम रहन्छ। बेबिलोनका योद्धाहरूले लडाईँ गर्न छाडेका छन्। तिनीहरू आफ्ना किल्लाभित्रै बस्छन्। तिनीहरूको बल घटिहाल्यो। तिनीहरू स्त्री झैँ भएका छन्। त्यसका बस्ने ठाउँहरू आगो लगाइसकिएका छन्। त्यसका ढोकामा गजबारहरू भत्काइएका छन्। उसको जम्मै सहर लिइहाल्यो भनी बेबिलोनको राजालाई सुनाउन एउटा हुलाकी अर्को कहाँ र एउटा समाचार वाहक अर्को कहाँ दौडेर जान्छ र साथै यो खबर पनि सुनाउँछ कि जङ्घारहरू लिइए, सिमसारहरूमा आगो लगाइए, सिपाहीहरू डरले आत्तिए। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, बेबिलोनकी छोरी कुल्चने समयमा दाइ गर्ने खला जस्तै भएकी छे। त्यसको कटनीको समय चाँडै आइपुग्नेछ। बेबिलोनको राजा नबुकदनेजरले हामीलाई खाइहाल्यो। त्यसले हामीलाई अलमल्ल पार्यो। हामीलाई त्यसले एउटा रित्तो भाँडा जस्तै तुल्याएको छ। त्यसले हामीलाई अजिङ्गरले झैँ निलिहाल्यो र स्वादिलो थोकलाई झैँ हामीलाई निलेर आफ्नो पेट भर्यो र त्यसपछि बान्ता गरेर हामीलाई फ्याँक्यो। हामीमाथि र हाम्रा छोराछोरीहरूमाथि गरेको उपद्रव बेबिलोनमाथि नै परोस्, सियोनका बासिन्दाहरूले भन्छन्। हाम्रा रगतको बदला बेबिलोनीहरूमाथि नै परोस्। यरुसलेमले यसो भन्छ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तेरो पक्ष लिनेछु। तेरो निम्ति बदला म नै लिनेछु। म त्यसको समुद्र सुकाइदिनेछु। त्यसको पानीका मूलहरू सुकाइदिनेछु। बेबिलोन चाहिँ भग्नावेशको ढेड र स्यालहरूको अखडा, कोही मानिस नबस्ने ठाउँ र त्रास र गिल्लाको पात्र हुनेछ। त्यसका सबै मानिसहरू सिंह झैँ गर्जन्छन्। तिनीहरू जवान सिंह झैँ कराउँछन्। तर जब तिनीहरू बिउजन्छन् तब म तिनीहरूका निम्ति भोज तयार पार्नेछु र म तिनीहरूलाई मत्याउनेछु र यसरी तिनीहरू हाँस्दै कराउनेछन् र सधैँको निम्ति सुत्नेछन् र जाग्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूलाई काटिनलाई लगिने थुमा भेडा र बोकाहरू झैँ ल्याउनेछु। सारा पृथ्वीको अहङ्कार बेबिलोन कसरी लिइनेछ? जाति जातिहरूका बीचमा बेबिलोन अति घृणित हुनेछ। समुद्र नै बेबिलोनमाथि उक्लेर आउनेछ। समुद्रका गर्जने छालहरूले त्यसलाई छोप्नेछन्। त्यसका नगरहरू सुक्खा ठाउँ, मरुभूमि, कोही पनि नबस्ने जग्गा हुनेछ। त्यताबाट भएर कोही मानिस जाने छैन। म बेबिलोनमा बेललाई दण्ड दिनेछु र त्यसले निलेका कुरा म त्यसलाई नै मुखबाट बान्ता गर्न लगाउनेछु। जातिहरू फेरि कहिले त्यस कहाँ ओइरिने छैनन् र बेबिलोनको पर्खाल ढल्नेछ। हे मेरा प्रजा, त्यसबाट निस्केर आओ। हरेक आफ्नो ज्यान जोगाउनलाई भाग। परमप्रभुको भयानक रिसदेखि भाग। देशमा केही हल्ला सुन्दा हतोत्साहित नहौ अथवा नडराउ। यस वर्षमा एक किसिमको हो हल्ला अनि अर्को वर्षमा अर्को किसिमको हो हल्ला। देशमा उपद्रव र शासकको विरुद्धमा शासक उठेको हो हल्ला। किनकि यस्तो बेला निश्चय नै आउँछ जब म बेबिलोनका मूर्तिहरूलाई दण्ड दिनेछु। त्यसको सारा देश लाजमा पारिनेछ र त्यसका मारिएका सबै त्यसकै बीचमा मारिनेछन्। तब स्वर्ग र पृथ्वी र तिनमा भएका सबैले बेबिलोनको हारमा आनन्दले चिच्याउनेछन्, किनकि सर्वनाश गर्नेहरू उत्तर दिशाबाट त्यसको विरुद्धमा आउनेछन्, परमप्रभु भन्नुहुन्छ। बेबिलोनको कारणले पृथ्वीमा मारिएकाहरू ढले झैँ इस्राएलका मारिएकाहरूको कारण बेबिलोन ढल्नै पर्छ। तिमीहरू जो तरवारबाट उम्केका छौ, जाओ र नअडियो। टाढाको देशमा परमप्रभुलाई सम्झना गर। यरुसलेमको बारेमा विचार गर। हामीहरू लाजमा पारिएका छौँ, किनकि हामीले गाली पाएका छौँ। लाजले हाम्रो मुख ढाकेको छ, किनभने परमप्रभुको घरका पवित्र ठाउँहरूमा विदेशीहरू प्रवेश गरेका छन्। तर यस्ता दिनहरू आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब म त्यसका मूर्तिहरूलाई दण्ड दिनेछु र त्यसको देशभरि नै घाइतेहरूको क्रन्दन सुनिनेछ। उँभो स्वर्गसम्म बेबिलोन उक्ले तापनि र आफ्नो अल्गा अल्गा गढीहरू बलिया पारे तापनि त्यसको विरुद्धमा सर्वनाश गर्नेहरू म पठाउनेछु, परमप्रभु भन्नुहुन्छ।
बेबिलोनबाट बिलापको आवाज निस्किन्छ, बेबिलोनीहरूको देशबाट रुवाईको स्वर निस्कन्छ, ठुलो सर्वनाशको आवाज। परमप्रभुले बेबिलोनलाई सर्वनाश गर्नुहुनेछ र त्यसको ठुलो हल्लालाई उहाँले दमन गर्नुहुनेछ। त्यसका शत्रुहरूका छालहरू समुद्रका ठुला ठुला पानी झैँ गर्जनेछन्। उनीहरूका गर्जनको प्रतिध्वनि हुनेछ, सर्वनाश गर्ने बेबिलोनको विरुद्धमा आउनेछ। त्यसका योद्धाहरू पक्राउ पर्नेछन् र तिनीहरूका धनु टुक्रा टुक्रा पारिनेछन्। किनकि परमप्रभु बदला लिने परमेश्वर हुनुहुन्छ, उहाँले पुरै प्रतिफल दिनुहुनेछ। म त्यसका पदाधिकारीहरू र बुद्धिमान मानिसहरूलाई, त्यसका राज्यपाल र अधिकृतहरूलाई र योद्धाहरूलाई पनि मतवाला बनाउनेछु। तिनीहरू सदाको निम्ति निधाउनेछन् र बिउजने छैनन्। महाराजा जसको नाउँ सर्वशक्तिमान परमप्रभु हो, उहाँ भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको चौडा पर्खालसम्म पारिनेछ र त्यसका अल्गा मूल ढोकाहरू आगोले जलाइनेछ। मानिसहरू व्यर्थमा आफूलाई थकित तुल्याउँछन्। जाति जातिका परिश्रम ज्वालाको निम्ति इन्धन मात्र हुन्छन्। महसेयाका नाति नेरियाका छोरा सराया, जो राजभवनका मुख्य अधिकृत थिए, जो यहुदाका राजा सिदकियाका राजकालको 4औं वर्षमा राजासँगै बेबिलोनमा गएका थिए। त्यस बेला तिनलाई यर्मियाले दिएको सन्देश यही हो। बेबिलोनमा आइपर्ने सबै सर्वनाशको विषयका कुरा यर्मियाले एउटा पत्रको मुठ्ठोमा लेखेका थिए, बेबिलोनको बारेमा लेखिएका सबै कुरा। तिनले सरायालाई भने, जब तिमी बेबिलोनमा पुग्छौ तब यी सबै कुरा तिमीले चर्को गरी पढ्नु र भन्नु, हे परमप्रभु, तपाईँले यस ठाउँलाई सर्वनाश गर्छु भनी भन्नुभएको छ, यतिसम्म कि मानिस वा पशु कोही पनि यसमा बास गर्ने छैन। यो सदाको निम्ति उजाड पारिनेछ। यो पत्रको मुठ्ठो पढिसकेपछि यसलाई एउटा ढुङ्गामा बाँधेर युफ्रेटिस नदीमा फालिदेऊ। तब यसो भन, मैले त्यसमाथि ल्याउने सर्वनाशको कारण बेबिलोन यसरी नै फेरि कहिल्यै नउठ्ने गरी डुब्नेछ र त्यसका मानिसहरू लोट्नेछन्। यर्मियाका वचनहरू यही सकिन्छ। यर्मिया अध्याय 52। यरुशलेमको पतन। जब सिदकिया राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरुशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हमुतल थियो। तिनी यर्मियाकी छोरी थिइन् र तिनी लिब्नाबाट आएकी थिइन्। यहोयाकिमले गरे अनुसार परमप्रभुको दृष्टिमा जे कुरा खराब थिए तिनले पनि त्यही नै गरे। यी सबै कुरा परमप्रभुका रिसको कारणले यरुशलेम र यहुदामा हुन आयो र अन्त्यमा उहाँले तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो। अब सिदकिया बेबिलोनको राजाको विरुद्धमा बागी भए। यसैले सिदकियाका राजकालको 9औं वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबुकदनेजर आफ्ना सबै सेनाका साथ यरुशलेमको विरुद्धमा आए। उनीहरूले सहरको बाहिर छाउनी हाले र यसको वरिपरि घेरा लगाए। यसरी सिदकिया राजाको 11औं वर्षसम्म सहर घेरामा पर्यो। 4थो महिनाको 9औं दिनमा सहरमा यस्तो घोर अनिकाल परेको थियो कि देशका मानिसहरूका निम्ति केही खानेकुरै रहेन। तब सहरको पर्खाल भत्काइयो र जम्मै सेना भागे। बेबिलोनीहरू सहरका वरिपरि थिए तापनि राजाका बगैँचाको नजिकका 2 पर्खालको बीचमा भएको ढोकाबाट भएर राति तिनीहरू भागे। तिनीहरू अराबातिर भागे, तर बेबिलोनी सेनाले राजा सिदकियालाई लखेटे र तिनलाई यरिहोको मैदानमा भेटाए। तिनका सबै सिपाहीहरू तिनीबाट अलग्गै भएर छरपष्ट भए र तिनलाई समातियो। तब उनीहरूले राजालाई हमात देशको रिब्लामा बेबिलोनका राजाको सामुन्ने ल्याए र त्यहाँ उनले तिनीमाथि दण्डको आज्ञा दिए। त्यहाँ रिब्लामा नै बेबिलोनका राजाले सिदकियाका छोराहरूलाई तिनकै आँखाको सामु मारे र यहुदाका सबै पदाधिकारीहरूलाई पनि मारे। तब उनले सिदकियाका आँखा निकालिदिए र तिनलाई काँसाका साङ्लाले बाँधे। अनि उनले तिनलाई बेबिलोनमा लगेर तिनको मृत्यु नहुन्जेलसम्म कैदमा राखे। बेबिलोनका राजा नबुकदनेजरको 19औं वर्षको 5औं महिनाको 10औं दिनमा राजकीय अङ्गरक्षकका सेनापति नबुजरदान, जसले बेबिलोनका राजाको चाकरी गर्थे, यरुशलेममा आए। उनले परमप्रभुको मन्दिर, राजकीय महल र यरुशलेमका जम्मै घरहरूमा आगो लगाइदिए।
उनले सबै मुख्य घरहरूमा आगो लगाइदिए। राजकीय अङ्गरक्षकका सेनापतिका मुनिका सारा बेबिलोनी सेनाले यरुसलेमका चारैतिर भएका पर्खाल भत्काइदिए। मानिसहरूमा सबैभन्दा गरिबहरू र सहरमा छोडिएका मानिसहरू र बेबिलोनका राजा कहाँ भागेर गएका मानिसहरू तथा बाँकी रहेका कारिगरहरूलाई अङ्गरक्षकका सेनापति नबुजरदानले निर्वासनमा लगे। तर नबुजरदानले देशका दाखबारी र खेतमा काम गर्न बाँकी साह्रै गरिब मानिसहरूलाई छोडिराखे। बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका काँसाका स्तम्भहरू, गुड्ने आधारहरू र काँसाको विशाल खड्कुलो टुक्रै टुक्रा पारेर सबै काँसा बेबिलोनमा लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, सिट्टी, काट्ने कैँची, पानीको बाटा, कचौराहरू र मन्दिरको सेवामा चलाइने सबै काँसाका सरसामानहरू लगे। राजकीय अङ्गरक्षकका सेनापतिले कञ्चन, सुन वा चाँदीले बनेका स्नान बाटाहरू, धुपौराहरू, छर्कने बाटाहरू, भाँडाहरू, सामदानहरू, अर्धबलीमा चढाइने कचौरा र बाटाहरू पनि लगे। ती 2 स्तम्भ, एउटा काँसाको विशाल खड्कुलो, त्यसमुनि भएका 12वटा काँसाका साडेहरू र गुड्ने आधारहरू जो सलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति बनाएका थिए, ती सबै काँसाका थोकहरू जोख्नै नसकिने थिए। हरेक स्तम्भ 18 हात अल्गो थियो। त्यसको गोलाइ 12 हात र मोटाइ 4 अङ्गुल चौडाइ थियो र खोक्रो थियो। हरेक स्तम्भमाथि काँसाको स्तम्भ शिर थियो। एउटा शिरको उचाइ 5 हात थियो। एउटा स्तम्भ शिर काँसाको जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो। अर्को स्तम्भ पनि त्यसका दारिमहरूसहित त्यस्तै किसिमको थियो। छेउछेउमा 96 दारिमहरू थिए। चारैतिर जालीलाई घेरिराखेका दारिमहरू जम्मा 100 थिए। अङ्गरक्षकका सेनापतिले मुख्य पुजारी सराया, दोस्रो दर्जामा भएका पुजारी सपन्या र 3 जना ढोकेहरूलाई कैद गरेर लगे। सहरमा अझै रहेकाहरूमा सिपाहीहरूमाथि खटिएका 1 जना अधिकृत र राजाका 7 जना सल्लाहकारहरूलाई उनले लगे। देशका मानिसहरूलाई सेनामा भर्ना गर्ने मुख्य अधिकृत, सचिव र सहरमा भेटाइएका तिनका 60 जना पुरुषलाई पनि उनले लगे। सेनापति नबुजरदानले यिनीहरू सबैलाई लगेर रिब्लामा बेबिलोनका राजा कहाँ ल्याए। यिनीहरूलाई हमात देशको रिब्लामा राजाले मार्ने हुकुम दिए। यसरी यहुदा आफ्नो देशबाट कैदमा लगियो। नबुकदनेजरले निर्वासनमा लगेका मानिसहरूको सङ्ख्या यो हो। उनका राजकालको 7औं वर्षमा 3023 यहुदीहरू, उनका राजकालको 18औं वर्षमा नबुकदनेजरले यरुसलेमबाट 832 जना लगे। उनको 23औं वर्षमा राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले 745 जना यहुदीहरूलाई निर्वासनमा लगे। सबै मानिसहरू 4600 जना थिए। यहोयाकिनको छुटकारा। यहुदाका राजा यहोयाकिन निर्वासनमा लगिएको 37औं वर्षमा एबिल मरोदक बेबिलोनका राजा भए। 12औं महिनाको 25औं दिनमा उनले यहुदाका राजा यहोयाकिनलाई कैदबाट मुक्त गरिदिए। उनले तिनीसित दयापूर्वक बोले र बेबिलोनमा आफूसँग भएका अरू राजाहरूभन्दा अझ उच्च सम्मानीय स्थानमा तिनलाई राखे। यसरी यहोयाकिनले आफ्नो कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबुलमा बसेर बारम्बार खाने गरे। बेबिलोनका राजाले यहोयाकिनलाई नियमित रूपमा दिनहुँ तिनी नमरुन्जेल भत्ता दिए।